यो 10 क्लास को क्वेश्चन है हाइट एंड डिस्टेंस को क्वेश्चन नंबर 8 क्वेश्चन है क्वेश्चन के भन्छ कि कुनै एउटा यो बिन्दु छ है यो बिन्दुबाट 2 सेन्टिमिटर को दूरी 2 सेन्टिमिटर को दूरी मा एउटा के छ स्तम्भ छ है 2 सेन्टिमिटर को दूरी मा के छ स्तम्भ यो बिन्दुबाट यो स्तम्भको टुप्पोमा हेर्दा जति डिग्रीको कोण भन्छ ठीक यो बिन्दुबाट अगाडि 125 मिटरको डिस्टेन्समा गएर फेरि यो बिन्दुबाट सोही खम्बाको टुप्पोमा हेर्दा दोब्बर कोण बनाउँछ भने यो खम्बाको हाइट एन स्तम्भको हाइट कति हो पता लगाऊ है क्वेश्चन नम्बर 8 कुनै एउटा निश्चित बिन्दुबाट 200 मिटरको दूरीमा कुनै एउटा स्तम्भ छ र त्यो निश्चित बिन्दुबाट 125 मिटर पर गएर फेरि सोही खम्बाको टुप्पोमा हेर्दा दोब्बर कोण बन्छ भने खम्बाको उचाइ कति हो पत्ता लगाऊ है क्वेश्चन क्वेश्चनसँग हामी यहाँ के गर्छौँ त्यो त फिगर हामी बनाउँछौँ एउटा यो बिन्दु लिन्छ है यो बिन्दुको अगाडि हामी एउटा के गर्छौँ स्तम्भ मानि के गर्छौँ मानौँ यो एउटा के हो स्तम्भ है यो एउटा के हो बिन्दु यो बिन्दु र यो स्तम्भ बिचको डिस्टेन्स कति मिटर भनिराखेको छ 200 मिटर है यो बिन्दुबाट यो स्तम्भको टुप्पोमा हेर्दा है यो बिन्दुबाट यो स्तम्भको टुप्पोमा हेर्दा जति डिग्रीको मतलब यहाँनिर हामी कति डिग्री मानिदिन्छौँ थीटा डिग्री मान्छ है त्यसपछि 125 मिटर पर गयो 125 मिटर पर पुगिसकेपछि यो एउटा कुनै बिन्दु यो बिन्दुबाट स्तम्भको टुप्पोमा हेर्दा यो जति डिग्रीको कोण बन्छ ठिक कति डिग्री यसको दोब्बर कति डिग्री दोब्बर कोण बनाउँछ भने यो स्तम्भको हाइट कति हो पत्ता लगाऊ जहाँ यो बिन्दुदेखि लिएर यो बिन्दुसम्म कति मिटरको दूरीमा छ 125 मिटरको दूरीमा र यहाँदेखि लिएर यहाँसम्मको जुन यो डिस्टेन्स छ यो कति मिटर छ 200 मिटर छ है यो 200 मिटरबाट 125 मिटर घटाइदियो भने हाम्रो यो कति मिटर बाँकी रहन्छ 75 मिटर बाँकी रहन्छ है यसको हामी नामकरण गरिदिन्छ ए बी सी अब त्यसपछि यो कति डिग्री यहाँनिर भनेको एङ्गल जुन हुन्छ नि यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ यो एबी स्तम्भ हो बी एउटा यो बिन्दु हो बी र यो डी बिचको दूरी हाम्रो कति मिटर रहेका छन् 200 मिटर रहेका छन् यो बिन्दु बीबाट स्तम्भको टुप्पोमा हेर्दा जति डिग्रीको मतलब थिटा डिग्री मान्ने थिटा डिग्रीको के गर्छ कोण बनाउँछ भने यो बिन्दु बीबाट यो बिन्दु सी यानि 125 मिटरको दूरीमा गएर फेरि यो बिन्दुबाट सोही खम्बाको टुप्पोमा हेर्दा दोब्बर कोण यदि यो थिटा छ भने हामी यहाँनिर कति बुझ्छौँ टु थिटा कोण बन्छ भने यानि दोब्बर कोण बन्छ भने स्तम्भको उचाइ कति हो हामीहरूलाई पत्ता लगाउँछ एडी जुन छ एडी के छ स्तम्भ छ त एउटा राइट एङ्गल ट्रेङ्गल यो छ तर एउटा राइट एङ्गल ट्रेङ्गल यो छ यो अगाडि यो लिन्स अथवा अगाडि यो लिन्स केही फरक पर्दैन अगाडि पछाडि दुइटै लिँदाखेरि है अगाडि हामी के गर्छौँ यो राइट एङ्गल ट्रेङ्गल ए बी अब त्यसपछि यो कति डी हामी लिने गर्छ है हामी यहाँनिर लेख्छौँ समकोणी त्रिभुज त्रिभुज ए बी डी यो थाहा दिएको जुन एङ्गल जुन हुन्छ नि यसको सामुको भुजाको लेन्थ हाम्रो यो कति हुन्छ बी र यो एफ 90 डिग्रीको सामुको भुजा यो कति हुन्छ ए बाँकी जुन बसेको जुन भुजा जुन छ एडजेसेन्ट साइड हुन्छ जुन यो एडजेसेन्ट साइडलाई हामी के गर्छौँ बी मान्छौँ एउटा दिएको भुजाको नाप त्यसपछि निकाल्नु पर्ने यो भुजाको नाप दुईटैले हामी त्यो रूपमा अनुपातको रूपमा हामी के गर्छौँ प्रस्तुतिकरण गर्छौँ गर्ने गर्छ जुन यो प्रस्तुतिकरण गरिन्छ कि त यसले पिवाई बीको रूपमा राख्नुहोस् अथवा बिवाई पीको रूपमा पिवाई बीको रूपमा राख्यो भने टाइम बन्छ र यो बिवाई पीको रूपमा राख्यो भने कट बन्छ हामी यहाँनिर टाइम बन्छ यहाँनिर हामीले चाहिँ यो टाइम थिटा है टाइम थिटा बराबर यो कति हुन्छ पिवाई बी बाई डेफिनेसन अफ द ट्रिग्नोमेट्रिक रेसियो अफ टाइम थिटा है पी मिन्स हामी यहाँनिर लेख्छौँ एडी र बी मिन्स हामी यहाँनिर कति लेख्छौँ बिडी लेख्छौँ यहाँनिर यो बनाएको एङ्गल कुन बिन्दुमा बी बिन्दुमा यहाँनिर यो थिटा छ भने यो थिटाले के गर्ने सम्झिने यो टाइम थिटा एडीको लेन्थ छैन जस्ताको त्यस्तै राख्नुहोस् बिडीको लेन्थ यहाँदेखि यहाँसम्म यो कति लेन्थ हो 200 मिटर आएको छ यसलाई हामी कति मिटर बनाइदिन्छौँ 200 मिटर
એટલે કે આને સમીકરણ 1 માં લે તો શું છે આમે ફેરી અર્કો રાઈટ એન્ડ ઓપ્શન અર્કો રાઈટ એન્ડ ઓપ્શન એટલે આમરો એ છે એ સી ડી અથવા એ બી સી બતાય સંકોણી ત્રિભુજ એ સી ડી બાય પુનઃ ક્યાં લે રહ્યો છે યો બીએ કો યો કોણ જો છે યો કોણ કો સમૂહ ભુજા કે છે પી છે અને યો 90 ડિગ્રી કો યો સામે ભુજા કે છે એચ છે ને ર બાકી બસે કો ભુજા યહાં દેખી લે યહાં સે ભાઈ યહાં દેખી લે યહાં સે યો આપણ કે બન છે બી એ એડજેસન્ટ સાઇડ એ અમે બી બન છે યો ફેરી એ પી બાય બી બનાવનસ અથવા બી બાય પી બનાવનસ દુઈટી એવટી ભુ ભાઈ પી બાય બી બનાવી દીવાને આપણ કે સંગ જો ડિફિનિશન હું છે ટેન થીટા સંગ ટેન થીટા નો ડિફિનિશન કતી હો પી બાય બી પી કો મતલબ આની કતી બોલ ને એ બી रेबी को मतलब बाहरी का भी दोस्तों सीधी दिस भाई यो ए बी अब आई का पे सी के यानी ना थीटा एफ मतलब सीलिंग का पता दे दो कौन आया बाकी टू थीटा ए ए बी होने ना यानी ए बी तो यो ए बी को लेंथ दिया उसे ना जस्ट आप जैसे रखें सीधी यानी रे ये सीधी बराबर ये कती मीटर हो 75 मीटर भाई यानी रे आगे कती लेते हो 75 मीटर टैन टू थीटा को फॉर्मूला यानी कर फॉर्मूला tan थीटा को फार्मूला हम सुन 2 tan थीटा बाय 1 माइनस tan स्क्वायर थीटा इक्वल टू ab बाय कति 75 अब हम यहां समीकरण एक बार भाई समीकरण एक बार tan थीटा को मान ले सके कर ले रखें भाई यो 2 into tan थीटा बराबर हमने यहां कति दिए हो ab बाय कति 20 है भाई दिस विल बी बाय 1 माइनस पुनः यही मान AD by कते दुई से इसमें स्क्वायर भी होता है टाइम भी ओपन के रहने स्क्वायर होता है इसमें से बड़ा होगा AD by यानी कते लगते हैं 75 अब ऐसे के रहने में कैलकुलेशन करो यानी रहेगा दुई जहाँ में इसमें डिवाइड करना सबसे 202 इसमें से 201 यानी ये कते होता है 100 है AD by यानी यानी रखते लगते हैं 100 है इसमें से यो by and 1 minus s square in the you amra ke hunchha ad square hunchha hai yo b se square garne hamle n b se lai kati chuti gunan gardine 2 chuti gunan gardine 2 se into n ke garchu 2 se barabar tere jasta ko test le ad by n kati lekhchu 75 ab s ko calculation lagai garne ad by n hamro kati hunchha 100 hunchha test chhi yo by 1 minus yo ta ad square ho जसर त्यसै रहेछ यो दुईले मल्टिप्लाई गर्ने दुई र दुईले मल्टिप्लाई गरे भने यो कति हुन्छ 4 अब त्यसपछि कति वटा जिरो थप्दिने दुई वटा जिरो थप्दिने है त्यति है अब यसले के गर्ने एलसीएम है ए डी बाइ यो कति हो 100 है त्यसपछि बाइ यानि एलसीएम यो भने यो कति हुन्छ यो 40000 ले 1 मल्टिप्लाई गर्ने यो कति हुन्छ 40000 त्यसपछि यो डिफरेंस यो त क्यान्सल हुन्छ ए डी को हाम्रो यो कति हुन्छ स्क्वायर त्यसपछि यो बाइ मा हामी कति राख्यौ यो 40000 इक्वल टु या यो टर्म नि हुन्छ यो एडी बाइ हामी कति राख्छौ 75 एले लेख्ने एडी बाइ कति 75 अब एले के गर्ने पल्टाइ दिने है पल्टाउँदा फेरि यो कहाँ जान्छ माथि जान्छ है एडी बाइ यो कति हुन्छ 100 त्यसपछि इन्टु पल्टाइ दिने भने यो कहाँ जान्छ माथि त्यसपछि यो बाइ यो तल जस्ताको त्यस्तै लेख्नु छ माइनस यो एडी को के हुन्छ स्क्वायर बराबर एडी बाइ यानी कति लेख्छ 75 है दुईटा जीरो काट्नु छ यो दुईटा जीरो र यो दुईटा जीरो केरम काट्नु छ एडी ले क्रस गुणन गर्ने है यहाँ माथि बाँकी हुन्छ हाम्रो कति यो 400 बाइ यो जस्ताको त्यस्तै लेख्नु 40000 माइनस यो एडी को कति हुन्छ स्क्वायर एसएससी बराबर एडी बाय यो कति क्रस गुणन गरे भने यो कहाँ आउँछ एडी आईएनबी यो कति 75 है यो एडी रेसमा के गर्ने मल्टिप्लाई गर्ने यो एडी ले मल्टिप्लाई भने क्रस गुणन गर्ने है क्रस गुणन गर्दा फेरि एडी यो कति हुन्छ 75 हुन्छ यो दुवैलाई के गर्ने काट्नु काटिसकेपछि क्रस गुणन गर्ने है काटिसकेपछि के गुणन गर्ने क्रस गुणन गर्ने यहाँ केही छैन भने 1 हुन्छ यो 75 रेसमा के गर्ने मल्टिप्लाई गर्ने 1 रेसमा मल्टिप्लाई गर्दै हो भने कति हुन्छ जतिको त्यति हुन्छ माइनस यो एडी को यो के भयो स्क्वायर है 400 ले यसमा के गर्ने गुणन है
गुणन योग का पिंच 75% और योग 40,000 माइनस AD का योग क्या हो स्क्वायर गुणन कर दो 500 का 20 7 का 28 29 योग का 30 और 2 0 के बराबर 6 सही अब ये 30000 का ये तो लेंगे अब ये सूची AD ले के करने साइड से कर देंगे यानी ले लेते और योग 40000 माइनस योग का 30000 बराबर यो माइनस इस साइड में चेंज कर बने ये क्यों चाहिए प्लस इस घटाई दियो ये बात क्यों चाहिए 10000 बराबर एडी के यो क्यों चाहिए स्क्वायर इसके स्क्वायर कुछ निकाल दें सही स्क्वायर कुछ निकाले बने ये तो फिर हमें क्यों चाहिए इसको पावर यो क्यों चाहिए यानी क्या लिखूं पॉजिटिव रहा निगेटिव यानी हम लिखने 10000 इक्वल टू यो का भी वो एडी भाई और पॉजिटिव निगेटिव यानीरा 100 इनटू 100 हमने मल्टीप्लाई करे भने कति को बराबर हुन्छ 10000 को बराबर हुन्छ हेन्छ यो दुईटा मिल्छ भने एउटा हामी दुईटाबाट के गर्न सक्छौ बाहिर निकाल्न सक्छौ के पोजिटिभ नेगेटिभ भने कति नि 100 अब यो हाइट जुन हुन्छ त्यसले पनि हाम्रो के हुन्छ पोजिटिभ हुन्छ हाइट जुन हुन्छ त्यसले पनि के हुन्छ पोजिटिभ हुन्छ नेगेटिभ हुँदैन त्यसकारण हामी माने यहाँले कति लिन्छौ 100 मिटर त्यसपछि यहाँले लेख्दिने हेन्स अत स्तम्भ स्तम्भ स्तंभ को ऊंचाई ए डी कति मीटर हमें निकाले 100 इसलिए हम क्या कर सकते हैं इस किसी को समस्या का हम समाधान करना सकते हैं यो एस इक्वल आई यो एक इंपोर्टेंट क्वेश्चन भाई